आइसकेको छु। यो चाहिँ हाम्रो बिग मार्ट है, परदाईको केरा ऋषि धमला पावर। हामीले चाहिँ यहाँ चाहिँ काजुलाई चाहिँ ऋषि धमला पावर भनेर भन्छौँ कि है। व्हाट्सअप गाइस, इट्स मी सन्जु पौडेल अनि आज हजुरहरूसित चाहिँ हामी चाहिँ नयाँ भ्लग लिएर आएको छौँ। अनि चाहिँ आज हामी चाहिँ साथीहरू मिलेर चाहिँ हामीले चाहिँ पोर्क खाने भन्ने प्लान भयो साथीहरूसित। अनि चाहिँ हामीले त्यसको चाहिँ मुकबाङ भिडियो बनाउँदैछौँ। साथीहरूसित चाहिँ म लुलुतिर गएको, हजुरहरूले चाहिँ हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। फेरि अब हामीले चाहिँ ट्याक्सीलाई कल गरिसकेको छ पोर्क लिन अनि चाहिँ कोल्ड ड्रिङ्क्स अनि चाहिँ समथिङ आइटमहरू लिन अहिले हामी जाँदैछौँ। अब हामी चाहिँ तपाईँहरूसित चाहिँ ट्याक्सी आएपछि मात्रै भेट्छौँ। ट्याक्सी आइसक्यो, कुरा गर्दै हाम्रो ट्याक्सी पनि आइसकेको छ है। ल अब चाहिँ हामी ट्याक्सीमा चल्छौँ। ल है, अब हामी चाहिँ फेरि ट्याक्सी चढेर बाहिर निस्किसकेको छौँ है। हाम्रो हिजोकै भाइ आएको छ आज पनि है, केटाहरू पछाडि छ है। दादासित घुम्न पाउँदाखेरिको केटाहरूको फेरि छुट्टै बेग्लै खुसी हुन्छन् होइन। त्यही कारणले चाहिँ अब सिसी क्यामेराको अन्डरमा हुन्छौँ होइन। यहाँभित्र चाहिँ अब हामीले गाडीमा चाहिँ कोल्ड ड्रिङ्क्सहरू पनि एलाउड छैन खानालाई है। नेपालको जस्तो छैन, पुरै सिस्टमेटिक हुन्छ। अब यहाँ चाहिँ यो चाहिँ हाम्रो मिटर भयो होइन। तपाईँ चाहिँ अब यही नजिकको ठाउँमा चाहिँ ट्राभल गरिसकेपछि चाहिँ यहाँको चाहिँ मिनिमम रेट भनेको चाहिँ 12 दिराम हो होइन। अनि चाहिँ हाम्रो चालक घरतिर केही न्युज छ भने देऊ, घरमा बुढीलाई छोराछोरीलाई बाआमालाई केही छ? केही पनि छैन हजुर, यो चाहिँ घरले हेर्छ सब्सक्राइब गरिदिन्छ। अनि चाहिँ सब ठिक छ नि अरू? सब ठिक छ। जाँदैछौँ है, बिग मार्ट गएपछि चाहिँ फेरि भेटौँला है त। अब हामी चाहिँ बिग मार्ट आइपुगिसकेको छौँ है। म पनि गाडीबाट निस्किन्छु है। म चाहिँ बिग मार्ट आइसकेको छु। यो चाहिँ हाम्रो बिग मार्ट है। अब चाहिँ हामी चाहिँ यहाँ गएर चाहिँ हाम्रो लागि चाहिने सामानहरू चाहिँ अब हामी लिन्छौँ। यो चाहिँ बिग मार्ट चाहिँ यता पछाडि छ। त्यो बिग मार्टभित्र पसिसकेको छु, क्यारी लिन्छु है सामानहरू के लिने भनेर। पर्व दाइ चाहिँ यहाँ पैसा निकाल्दै हुनुहुन्छ है। आरामसँग हो बाबु। अब चाहिँ हामी चाहिँ सामान लिन जाँदैछौँ है। हामीलाई चाहिँ पहिला सर्भ गर्थ्यौँ चाहिँ हामीलाई चाहिँ चाहिन्छ चाहिँ हामीलाई लेमन लिगम सागहरू छ कि छैन है। अहिले चाहिँ हामी यता भेजिटेबलहरू लिन चाहिँ यता आएको छ होइन। पहिला सुरुमा चाहिँ काका दिइहाल्यो नि त उमेश, पहिला काका दिइहाल्यो नि। नेपालमा चाहिँ प्लेट फलफुल यताउति हुन्छ र नेपालमा चाहिँ भात रोटीमा यसरी राख्यो भने चाहिँ लास्ट महँगो लिन्छ। यहाँ चाहिँ अलिक सस्तो छ। जस मासु कति पर्छ होला त्यहाँ? गुन्द्रुकको मासु केही नभए पनि त्यस्तै 500 जस्तो लिन्छ होला, तर यहाँ चाहिँ 900 हिसाबको त्यही भएर अलिक महँगो म चाहिँ अब क्याप्सिकम हाल्दैछु है। त्यहाँ कोल्ड ड्रिङ्क्सको आइटमहरू हाल्छु है। कोल्ड ड्रिङ्क्समा चाहिँ माउन्टेन ड्यू हाल न। उद्यानिर कि माउन्टेन ड्यू त्यहाँभित्र छ झिकन। माउन्टेन ड्यू होइन हो, त्यही झिकन त्यही होला। एउटा फेन्टा हाल नि त। कोक हाल बरु है। कोक चिसो कोका कोला दिँदा धनियाँ हाल्यो, धनियाँ हाल न। अरू के चाहिन्छ? ए हाम्रो चाहिँ सामान लिने बेलामा चाहिँ होइन, यहाँ चाहिँ सिस्टम चाहिँ यस्तो खाले, यहाँ चाहिँ प्लास्टिक यसरी राखिदिएको हुन्छ है। यस्तो खाले प्लास्टिकमा चाहिँ हाम्रो सामान हाल्छ कि यहाँ चाहिँ है। हामीले चाहिँ अब यहाँ यसरी लिएर जान्छ होइन। यो प्लास्टिक होला त होइन। अनि अब मार्केटमा चाहिँ अब यस्तो प्लास्टिकहरू हुन्छ होइन। अब यसकोमा सामान हाल्ने अनि म चाहिँ यो सामानलाई चाहिँ है मैले यसलाई चाहिँ
यहाँ चाहिँ स्टिकर हुन्छ होइन, यहाँ स्टिकर लगाइदिन्छ। यसमा चाहिँ प्राइस ट्याग हालिदिन्छ कि भाइ। यसको प्लास्टिकमा अब चक्का हामीले यसरी हालेको यसलाई चाहिँ हामीले यहाँ चाहिँ यसरी ट्याग लगाइदिन्छ है। यसरी प्राइज हालिदिन्छ यहाँ चाहिँ है, यो प्राइज लगाइदिन्छ। कति हो सबै सामानमा अब हामीले लाइन जति सामानमा सबैमा ट्याग लाउने हो। धनियाँमा पनि हामीले लगायौँ है। यति धनियाँलाई चाहिँ 2 दिनमा पनि ल हामीले अब सामान ट्याग गर्दैछौँ अहिले है। हामीले लसुनमा पनि ट्याग गरिसकेका छौँ है। अनि हामीले अदुवालाई पनि ट्याग गऱ्यौँ। अनि हाम्रो लेमन है, यो हाम्रो साग, हाम्रो प्याज, अनि यो टमाटर, यो बिदान भएको प्याज। पर्वताईको चाहिँ डाइट है, पर्वताईको डाइट। पर्वताईको केरा हो केरा, पर्वताईको केरा के बोले भाइ? पर्वताईको केरा। सोयाबिन किन्न लाग्यो फेरि है। उसलाई चाहिँ एकदम फेभरेट लाग्छ अरे सोयाबिनको तरकारी। धमला पावर। धमला पावर भनेको काजु, ऋषि धमला पावर। हामीले चाहिँ यहाँ चाहिँ काजुलाई चाहिँ ऋषि धमला पावर भनेर भन्छौँ कि है। कितना चाहिए भाइ? नहीं चाहिए मेरे। ऋषि धमला दे दो यसको। नहीं चाहिए ऋषि? हो उमेशले ऋषि धमला किन्न खोज्दै थियो, किनेन तर हल्का मजा गरेको थियो है उनीहरूसित चाहिँ होइन, काजुको बारेमा भनेर चाहिँ। विधान भाइ भएन, लिएर आऊ न ल। यो बिग मार्टको भाइ हो होइन, अहिले यहाँ के काम गरिरहेछ। ए के आयो भाइ? यता विधान भाइले चाहिँ ल्वाङ लिँदैछ है, सुकमेल। ओके भाई, मेरा चैनल संजू ब्लॉग है, उसको लाइक शेयर सब्सक्राइब करने का। ओके म र विधान भाइ पनि यहाँबाट निस्किसक्यो है। अब त्यहाँ चाहिँ बिल पेमेन्ट गर्छ हामीले, अनि चाहिँ हामी निस्किन्छ। हामी चाहिँ सामान किनेर चाहिँ यहाँबाट निस्किसक्यौँ भाइ बाहिर है। बाहिर गएर चाहिँ अब हामी चाहिँ ट्याक्सीलाई फोन गरेछौँ, ट्याक्सी आउँदैछ है। पैसा निकाल्नु छ है, मैले पनि एटिएमबाट पनि हेर्न है, कोड पनि हेर्न। कोड चाहिँ नदेखाउँ है, लास्टै हुन्छ फेरि कोड देखाउनु चाहिँ। कस्तो देखेर होला मलाई मोटाइसक्यो बसेर सिक्युरिटी गार्ड। कस्तो लाग्यो सबैलाई? एकदम घाम गर्मी भइरहेछ अहिले होइन। कतिखेर गएर बनाएर ल्याम किलाइमा हाल्नु मन लागिरहेछ। खानुपर्छ आज चाहिँ मस्त। ए भर्खर 9 बजिरहेको छ, 9 बजी नै लास्टै गर्मी छ भने लास्टै। अनि यो चाहिँ पुरानो बिग मार्केट हो है, यहाँ चाहिँ खानेकुराहरू अलिक धेरै पाउँछ। अनि त्यो चाहिँ नयाँ बिग मार्केट हो, यहाँ चाहिँ लुगाहरू आइटमहरू बढी छ, तर खानाको आइटम चाहिँ बढी यहाँ छ। त्यही भएर यहाँ आउँछ हामी चाहिँ पुरानो बिग मार्केट नै। सो हाम्रो BMW चाहिँ यहाँ छ। अनि तपाईँको सबैलाई झ्याउला छैन सेक्युरिटीमा बस्दा बस्दा। ट्याक्सी आइसकेको छ है, साथी आइसकेको छ। अब जान्छु भित्रै बस्छु है। बल्ल आनन्द भयो। माइ गॉड साथी डिकी साथी के छ नि हाल खबर? यसैको भ्लगर चाहिँ आज बिग मार्केटमा तलको मजा आइदियो। सब हेरे हो भने बिग मार्केटमा ए कौन सा च्यानलले भाइ, कौन सा च्यानलले भनेर आज तलको मजा आइदियो। जस रमाइलो भयो। भ्लग कसैले बनाएको छैन। अनि सो नयाँ भ्लगर है, फर्स्ट भ्लगर, सनैया ब्लगर, फर्स्ट भ्लगर इन द सनैया। सनैया अबुधाबी, सनैया मदिना जायद। ल सकिएको अब खायो खाना चाहिँ के खायो? अहिले बुङ्गुरो मासु खान्छ। कसरी खायो दाइ? म चाहिँ सिम्पल किसिम खान्छु। दाइले चाहिँ स्वास खानुहुन्छ, तपाईँ कसरी खानुहुन्छ? त ल्याम हान्ने। ल है भेट्दै गर्नुलाई अब जाँदैछ हामी रुममा है। लास्टै गर्मी छ चाहिँ आनन्द भएर फेरि कस्तो ठाउँमा शीतल दिइरहेछ भने फेरि ठ्याक्कै के अरू ठाउँमा आएको छैन, ठक्क मात्रै कि। ल है यो चाहिँ सोरुम छ। भोलि पछि केही गरी किन्न सकिँदैन, भोलि पछि पैसा कमायो भने चाहिँ नेपालमा किन्नुपर्छ है। पछि भेट्दै गरौँ होला है। अहिले चाहिँ सानो किनेर सक्यो, अब गएर पकाउनु हालै पकाउनुपर्छ सबै। अब अरू कोही छैन पकाउने चाहिँ एउटा बुढी पे गरेर ल्याउनै पर्ला जस्तो चाहिँ। यो चाहिँ दारु खानेहरूको भट्टी पसल। यो चाहिँ यहाँ चाहिँ फेरि कस्तो छ भने भट्टी पसल यहीँ छ, पुलिस पनि यहीँ बसिरहन्छ फेरि
यहीँ बस्छ यिनीहरू जाँडा खाएर कतिखेर निकालेर लान्छ र समतलमा भनेर सो ल है अनि यो चाहिँ फेरि जल्दो यो चाहिँ चल्दो बल्दो क्याफे केटी केटी हुन्छ केटीले चलेको क्याफे हो सिधै भन्नु क्रिस्टल क्याफे यस्तै हो अनि हेर्नु यहाँ सिटी भने यस्तो छ सिटी चाहिँ हाम्रो है यति हो सिटी भने जति देख्नुभयो तपाईँले त्यति हो सिटी चाहिँ अब चाहिँ रुममा जाँदैछ है रुममा गएर भेटौँ ल अहिले पकाउने बेलामा अलिअलि सिनेमेटिक सर्टहरू देखाउँला है अहिले चाहिँ बिदा हुन्छ है हामी चाहिँ लोकेसनमा आइसक्यो है अहिले चाहिँ बुङ्गुर लिन पोर्क लिएर म चाहिँ पोर्क लिएर आउँछु है अहिले यता आइसक्यो यहाँ यस्तो ठाउँमा छ है किनकि लिगल छैन नि त यहाँ बुङ्गुरमा छु त्यही भएर इलिगलमा चाहिँ एकजना यहाँ नेपाली नै छ अनि उसले चाहिँ बेच्छ यहाँ मासु सासु यताउति ट्याक्कै यस्तो छ यस्तो बनिरहेछ यहाँ खास उसले गाडगाङ गर्छ दर्शन हजुर के बनाउनु लाग्नु भएको सो उहाँ नै हो सब्जी चाहिँ हाम्रो पराताको सब्जी चाहिँ उहाँ नै हो के भन्न चाहनुहुन्छ घरतिर अब युट्युबमा जान्छु यो होइन साथीको काममा छ दातिर जस रमाइलो भइरहेछ नि आज छुट्टी हो के हो भन्नु न भोल बनाएर हो किन यस्तो बनाएको अब चाहिँ हामी चाहिँ रुममा गएर खाने भनेको थियो तर चाहिँ अहिले हामी चाहिँ अब यहीँ बस्ने नै सल्लाह भयो होइन अब हामी यहीँ बस्छौँ सामानहरू चाहिँ ट्याक्सीबाट झारेर आऊ मलाई बजाउनु चाहिँ आउँदैन होइन म जस्ट बजा जस्तो गर्ने हो होइन तपाईँहरूले चाहिँ ए जाने रहेछ भनेर चाहिँ बुझिदिनुहोस् त्यति हो बजारमा चाहिँ जाने छ तर अरू यस्तो चाहिँ जमुनाको फेदैमा चल बजडी के खै म म एक गिलास माउन्टेन ड्यू खाएर डर्के आगे जिते भनेर म अगाडि बढ्छु फेरि के भन्छ के छ केही छैन हो सरकार यस्तै छ के भन्नुहोस् तपाईँलाई ल आज कति जति जान्छ होला मासु मासु त अब हामीले 4 केजी अनि पेटमा चाहिँ कति जान्छ होला आज 1 केजी त जान्छ होला हौ ध्याप जान्छ जम्मा लाग्यो कोही हेर्नु ल सँगै बित्दैछ जिन्दगी मेरो जमाना नि बनेको नि चल्दैछ मेरो के हुनेछ सधैँ मेरो साथ छु म साथी ल है अब चाहिँ हामी चाहिँ स्टार्ट गरेको छ मुकबाङ है झ्याम्यान अनि ल है उमेश कस्तो भइरह ठिक छ ल है अब हामी चाहिँ खान्छौँ है अब आज हामीले चाहिँ भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ है एकदम गर्मी भएको छ अनि चाहिँ हामी चाहिँ एकदम थाकेको पनि छौँ है पकाउँदा क्यार्दा अनि चाहिँ अब चाहिँ हामी चाहिँ रुममा गएर पनि सुत्नुपर्छ अनि त्यही कारणले चाहिँ आज चाहिँ हामीले भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ अब आउने भिडियोहरू चाहिँ हेर्दै गर्नु होला कस्तो हुन्छ के हुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला अनि मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला यति भन्दा चाहिँ म यहाँबाट बिदा हुन्छ